शास्त्र बलले दिने संविधान र कानुन बमोजिम जाने एउटा बाटो थियो र होइन भोलि राष्ट्र नै खत्म हुन लाग्यो भनेदेखि संविधान च्यापेर राष्ट्र बन्दैन नि। राष्ट्र चल्यो, राष्ट्र रहिरह्यो भने त संविधान त कति बनाइन्छ कति। यसको अर्थ राज संस्थाका लागि सशस्त्र युद्ध गर्न पनि तयार छौँ हामी भन्न खोज्नु भयो हो? त्यो पनि अवस्था आउन सक्छ देशको लागि, मुलुकको स्थायित्वको लागि त्यो पनि एउटा आवश्यक शर्त। नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, खास संवादको आजको विषय कतिपयलाई आउटडेटेड लाग्न सक्छ अनि कतिपयलाई अहिलेको आवश्यकता हो भन्ने लाग्न सक्छ। विषय हो राज संस्था। देशमा राज संस्थाको अन्त्य भएको 1 दशक बढी भयो, तर अझै पनि राज संस्थाका पक्ष र विपक्षमा अभिमतहरू जाहेर भइरहेका छन्। देशमा राज संस्थाको आवश्यकता छ। अहिलेको व्यवस्थाले सामाजिक सद्भाव खलबल्यायो र अहिलेको व्यवस्था रहिरहने हो भने नेपालको अस्तित्व नै कुनै बेला नामेट हुन सक्छ भन्ने खालका तर्क गर्नेहरूको संख्या पनि कम छैन। र त्यही तर्क गर्ने मध्येका एकजना व्यक्ति आजका हाम्रा अतिथि हुनुहुन्छ। उहाँ राजनीतिज्ञ, राप्रपा नेपालका कुनै बेलाका नेता अनि कुनै बेलाका भन्दा फरक नपर्ला, किनकि राप्रपा प्रजातान्त्रिक र अर्को एउटा राप्रपा एक भइसकेपछि त्यसका एकताको प्रक्रियाप्रति केही असन्तुष्टि जनाएर उहाँ यति बेला बाहिरै बस्नु भएको छ। त्यसरी कुनै बेलाका राप्रपा प्रजातान्त्रिकका नेता भन्दा फरक नपर्ला, यो शब्द जोडे मैले। उहाँ राज संस्थाका पक्षमा खरो अभिमत जाहेर गर्नुहुन्छ र उहाँ एकदमै तार्किक शैलीमा आफूलाई सदा प्रस्तुत गरिरहनुहुन्छ। राजनीतिज्ञ, वरिष्ठ अधिवक्ता विष्णु भट्टराई आजको हाम्रो कार्यक्रम खास संवादका अतिथि हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। तपाईँ राज संस्थाका पक्षमा खरो बोल्नुहुन्छ। मान्छेहरू के भन्छन् भने राज संस्थाको अन्त्य भएको 1 दशक बढी भयो, अब यसका पक्षमा बोल्नु, फेरि देशमा राज संस्था चाहिन्छ र राज संस्था आउँछ भनेर भन्नु चाहिँ मरेको मान्छे फेरि बौरिन्छ भनेर सोच्नु जस्तै हो भनेर भन्छन्। धन्यवाद। सबभन्दा पहिलो कुरा चाहिँ के हो भने राजनीतिमा, राज्य सञ्चालनमा असम्भव भन्ने विषय हुँदैन। तपाईले जुनसुकै कुरालाई पनि अब यो कुरा हुनै सक्दैन भनेर भन्न सक्नुहुन्न, जे पनि हुन सक्छ। त्यसै कारणले गर्दाखेरि म तपाईलाई निवेदन गरौँ, अहिले राज संस्थाको अन्त्य भनेर भन्नुहुन्छ, सबै मान्छेहरू पूर्व राजा भन्नुहुन्छ ज्ञानेन्द्रलाई, श्रीपास ज्ञानेन्द्रलाई। प्रचण्डजी पूर्व प्रधानमन्त्री हो, शेरबहादुर देउवाजी पूर्व प्रधानमन्त्री हो। उहाँहरू पूर्व प्रधानमन्त्री हो भने बहालवाला प्रधानमन्त्री खड्ग ओलीजी हो, त ज्ञानेन्द्र पूर्व राजा हो भने बहाल रहेको राजा को हो? त्यसकारण राजा पूर्व र पश्चिम हुँदैन, राजा राजा हुन्छ। एक र अर्को कुरा, अहिले नयाँ राष्ट्रिय गान आएको छ, म तपाईलाई निवेदन गरौँ, तपाईँ मार्फत आम नेपाली जनता, विश्वभर छरिएर रहेका नेपाली जनतालाई निवेदन गरौँ, सयौं थुङ्गा फूलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भन्छौँ हामी। यो सयौं थुङ्गा फूल फुल्ने फूलबारी कसले बनायो? सबै कांग्रेस, एमाले, माओवादी, राजावादी, पापवादी, धन्यवादी सबैजना। तपाईँ भन्नुहोस् न, कसले बनायो यो फूलबारी? र तपाईले फूल कसले रोप्यो? तपाईले रोप्नुभयो कि तपाईले भत्काउनुभयो कि तपाईले टुक्राउँदै हुनुहुन्छ? सयौं थुङ्गा फूल फुल्ने फूलबारी पृथ्वीनारायण शाहको नेतृत्वमा तपाईँ हाम्रा पूर्वजले गरेका हुन्। त्यो सेनामा नेपाल राष्ट्रको एकीकरण गर्दा पृथ्वीनारायण शाह एक्लै त खुकुरी तरुवा लिएर मेची महाकाली कुद्या त होइन। त्यो सेनामा तपाईँ हाम्रा पूर्वज थिए। तपाईँ देशमा प्रजातन्त्र ल्याएर
पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हान्नुहुन्छ। तपाईँ आफ्नो बाबुको श्राद्ध गर्नको लागि अस्ति पुषे औँसीमा तपाईँ नुवाकोट गएर बेत्रावती नदीमा 90,000 मान्छेले श्राद्ध गर्नु। कसको गर्नुभयो? पिता पुर्खा बुवा आमा हजुरबुवा। तिनै पिता पुर्खा पृथ्वीनारायणसँग लागेर नेपाल राष्ट्र बनाउँदा चाहिँ पृथ्वी यो फुलबारी बनाउँदा चाहिँ यो कुलङ्गार भन्ने, अनि तिनै पिता पुर्खाको तपाईँ श्राद्ध गर्ने भनेपछि तपाईँले पिता पुर्खालाई लात्ताले हानेको होइन? तपाईँलाई पीडा छैन? यसैका एकैछिन मलाई एकछिन समयको लागि क्षमा चाहौँ। त्यो फुलबारीमा के मखमली मात्रै फुल्छ? सयपत्री मात्रै फुल्छ? गुराँस मात्रै फुल्छ? कमल मात्रै फुल्छ? त्यसैले पृथ्वीनारायण शाहले भन्नुभयो यो मुलुक 4 जात 36 वर्णको फुलबारी। के बिग्रिया थियो? र यो निर्माणकर्ता हेर्नुहोस्, संसारमा जति देश बनेका होलान्, नेपाल मात्रै एउटा यस्तो विशिष्ट देश हो जहाँ राजा र प्रजा, राजा र जनता संयुक्त मिलेर यो देश निर्माण गरे। अब यहाँलाई अघि मैले जुन प्रश्न गरेँ त्यसको जवाफमा यहाँले प्रयोग गर्नुभएको एउटा शब्द त्यसैमा केन्द्रित रहेर अर्को प्रश्न गरेँ। यहाँले भन्नुभयो ज्ञानेन्द्र शाहलाई किन पूर्व राजा भन्ने, अहिले को राजा छन् र पूर्व भन्ने भनेर जो भन्नुभयो नि, त्यसमा ज्ञानेन्द्र शाहलाई सम्बोधन गर्दाखेरि ज्ञानेन्द्र शाह मात्रै भन्ने या अहिले देशमा त गणतन्त्र छ राजा नै भन्ने हो भने त होइन? राजा ज्ञानेन्द्र शाह भन्न पक्कै भएन, अहिलेको व्यवस्थाले नि त्यो दिँदैन। पूर्व नभन्ने हो भने ज्ञानेन्द्र शाहलाई के भन्ने? होइन, एकछिनलाई मान्नुहोस् न, तपाईँले गणतन्त्र छ, दिस एन्ड द्याट छ, कुनै के छ भन्नुभयो। म एउटा राज संस्था मान्ने राजनीतिक मानिस अथवा कानुन व्यवसायी, एउटा पार्टीको कुनै र्याङ्क एन्ड फाइलको मान्छे, नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्तालाई संविधानले स्वीकार गरेका छ। रोहित भण्डारी गाउँमा गएर म गणतन्त्रवादी हुँ, मलाई भोट देऊ भन्न विचार र अभिव्यक्तिको स्वतन्त्रता राख्न पाउँछ? विष्णु भट्टराई म राजा रानी हुँ, मलाई चाहिँ भोट देऊ भनेर मैले विचार र अभिव्यक्ति स्वतन्त्रता राख्न पाउँदिनँ? म राजा भन्छु, तपाईँ पूर्व भन्नुहोस् कि पश्चिम भन्नुहोस्, तपाईँलाई त्यो स्वतन्त्रता छ। अब गणतन्त्र आइसक्यो, आदि इत्यादि गणतन्त्र गइसक्यो भन्नुहुन्छ। देश रहँदाखेरि तन्त्र त कतिवटा आउँछन्, कतिवटा जान्छन्। होइन, मैले सोधेको चाहिँ पूर्व किन भन्ने होइन, त्यसै कारणले तपाईँ पूर्व भन्नुहोस्, तपाईँ पूर्व नभन्नुहोस्। तर के हो भनेदेखि तपाईँले राजा भन्ने बित्तिकै त्यसको लिगासी अथवा त्यसको अर्थ के लाग्छ र त्यो के स्वाभाविक हुन्छ? तपाईँ राजा पनि भन्ने, गणतन्त्र पनि छ भन्ने भने दुईटा कुरा त हुन सक्दैन। यस कारणले गर्दा यसो जुन यहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, त्यो भएर पूर्व भन्दाखेरि जुन खालको असजिलोपन जसरी महसुस गर्नुभयो, कतिपयले उहाँलाई होइन पूर्व पनि नभनौँ, बरु अन्तिम राजा भनौँ भनेर भन्छन्। त्यो भनियो भने चाहिँ के हुन्छ? होइन, तपाईँले अन्त्यको निष्कर्ष कहाँबाट लिनु? ल, तपाईँले अन्तिमै भन्नु होला। अन्तिम भन्नुहुन्छ भने त्यो अन्तिमताको निर्णय गर्ने तपाईँको हो। तपाईँले जनमत गर्नुभयो कि जनतालाई सोध्नुभयो कि भन्नुभयो कि? एकछिनलाई मान्नुहोस्, तपाईँले भनेकै अन्तिम मैले मान्दिएँ। अन्तिम भनेपछि कहिलेसम्मलाई अन्तिम? श्री 5 ज्ञानेन्द्र बाँचुन्जेललाई अन्तिम होइन, मरेपछि न टुङ्गिने भयो। अब देशमा कहिले राज संस्था फर्कँदैन भन्ने आधारमा, भन्ने मान्यतामा भन्ने तर्क हो। एकछिन न, यो कुरा हुनै सक्दैन भनेर कुनै पनि कुरालाई ओभर रुल नगरौँ न। अहिले यहाँ भुइँचालो आउँदैन अथवा यो गतिविधि भोलि नेपाल र नेपाली जनताको यो अहिले सिके राउतवाला गतिविधि जस्ता बढ्दै गयो भने त्यसै डिसइन्टिग्रेट हुन्छ कि हुँदैन? त्यसै कारणले कुनै पनि कुरालाई तपाईँ यो हुँदैन भन्ने निष्कर्षमा पुग्ने होइन कि सबै सम्भावनालाई खुला राखेर नेपाल राष्ट्रका निर्माता, नेपाल यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी बनाउने तपाईँ हाम्रा पूर्वज र मेरा साना दुःखले आर्जाको मुलुक होइन। म तपाईँलाई भनौँ, मलाई त कहिलेकाहीँ पीडा लाग्छ। प्रचण्डजी प्रधानमन्त्री भएपछि रुकमानगत कटुवाललाई हटाउने प्रकरणमा जे घटना भयो त्यतिखेर रामवरण यादवजीलाई उहाँले भन्नुभयो, होइन यो प्रधान सेनापति हटाउने कुरामा तपाईँ हटाउनुहुन्छ भने हटाउनुहोस्,
हटाउनुहुन्न भनेदेखि हामी देशभरि आन्दोलन गर्छौँ भन्नुभयो। रामवरण यादवजीले भन्नुभयो म भैँसी चराएर आएको मान्छे, भैँसी गोठालो मान्छे, म यादव हूँ, भोलि भैँसी चराउन जान्छु, तर म मेरो कदम चाहिँ सच्याउँदिनँ भनेर भन्नुभयो। मैले धेरै ठाउँमा यो कुरा भनेको छु, तपाईँलाई पनि आज अवसर दिनुभयो, धन्यवाद। राजाले चाहिँ भन्छ म मरे पनि मेरो देश बाँचोस्। राष्ट्रपति भएको मान्छे चाहिँ तैँले निकालिस् भने म भैँसी चराउन जान्छु, देशै मरोस्। यस्तो पनि हुन्छ राष्ट्र, यस्तो पनि हुन्छ देश। यो पीडा हुन्छ कि हुँदैन? र म त तपाईँलाई निवेदन गरौँ, होइन उहाँले त राष्ट्रपतिको पद पो त्याग्छु भनेको त देशै त्याग्छु भनेको होइन। फेरि यहाँ कुरा बुझाइमा अलिकति फरक पर्यो होला, क्षमा चाहौँ। उहाँले भन्नुभयो म भैँसी गोठालो हूँ, भैँसी नै चराउन जान्छु, देश जेसुकै होस्। तर देशप्रति माया नै छैन। होइन, देशप्रति माया छ छैन, देशप्रति माया त हरेक मान्छेलाई होला, तर जिम्मेवारी र जवाबदेहिताको कुरामा म यादव भैँसी चराएर आएको गोठालो हुँ, गोठालै हुन्छु, तेरो कुरा मान्दिनँ भन्नु हो? देशप्रतिको राष्ट्रपतिको जिम्मेदारी हो त्यो कि मैले गरेको कुरा यति कारणले ठिक छ होइन, कि नभए प्रधानमन्त्रीजीले यो कुरा भनेको ठिक छ, म यसो गर्छु पो भन्नुपर्छ। म त्यतिखेर एउटा कुनै घटनामा हेटौँडातिर कतै पुगेका थिएँ, राजा महेन्द्रको शालिग राखेको ठाउँमा त्यसलाई हटाएर चाहिँ बुद्धको मूर्ति राखेर छ। अनि मैले भने होइन, यो रामवरण यादवजीले त प्रधान सेनापति प्रकरणमा यसो भन्नुभएको थियो, अनि राष्ट्रपति चाहिँ हट्यो भने भैँसी गोठालो हुन जाने रहेछ, राजा चाहिँ हट्यो भने भगवान बुद्ध हुने रहेछ। के गौतम बुद्ध राजा शुद्धोधनका छोरा थिएनन्? तपाईँ बुद्ध रोज्ने कि गोठालो रोज्ने भनेको पो त? त्यसै कारण पूर्व राजा र पश्चिम राजावाला कुरा मैले तपाईँलाई सुरुमा निवेदन गरेँ। गरिराखेको जोड्नुहोस् त, त्यो राजा एउटा पाल्न सजिलो हुन्छ कि 761वटा राजा पाल्नु हुन्छ? एउटा खड्ग ओलीजीको मात्र उपचार खर्चको लागि 17 करोड राष्ट्रको डेपुटीबाट। तपाईँ भन्नुहोस् त, राजाहरू बिरामी हुँदा वीर अस्पताल जान्छ। अहिले वीर अस्पतालका भिआइपी वार्डहरूमा कुनै पनि राजनैतिक दलको नेता जाँदैन, सिङ्गापुर र अथवा कहाँ जाने हो त्यहाँ जान्छ। अनि त्यहाँबाट यहाँका डाक्टरहरू, अनि यहाँ नेपाली जनताले लगानी गरेको कुरा, नेपाली जनता सिटामोल खाएर सिटामोल नपाएर मरिराखेको छ। एम्बुलेन्समा पेट्रोल हाल्न नपाएर नाकाबन्दीको बेलामा नेपाली जनता मरिराखेका छन्। अनि त्यहाँबाट तपाईँ लाखौँको सुविधा भूतपूर्व भएर कतिले लिनु? यस प्रकारले भूतपूर्वलाई तपाईँले सुविधा बाँड्ने हो भने त मुलुकको ढिकुटी त यिनीहरूलाई दिँदैछ। यस कारणले र फेरि अझै अर्को कुरा के हो भने निर्वाचन लड्नु नपरेपछि राजाले कसैप्रति विभेद गर्नु पर्दैन। तपाईँ राष्ट्रपति हुनको लागि 5वटा मान्छेलाई चाकरी गरेर अहिले राष्ट्रपति हुनुभयो होला, राजा भएपछि त त्यो कारबाही गर्नु पर्दैन। र अझै अर्को कुरा, बेलायतमा के भनिन्छ भने राजालाई यो अनुभव र ज्ञानको सङ्गालको त्यो एउटा भण्डार हो भन्छ। हिजो प्रचण्डजी प्रधानमन्त्री हुँदा राजा भएको थियो भने अहिले खड्ग ओलीजी हुँदा पनि हुन्थ्यो, हिजो शेरबहादुरजी हुँदा पनि हुन्थ्यो। भन्नुको अर्थ के हो भने हरेक हप्ता प्रधानमन्त्रीले राष्ट्र प्रमुखलाई राज्यको गतिविधिको बारेमा जानकारी दिनुपर्छ। रामवरण यादवजी र त्यो त्यतिखेर कटवाल प्रकरणमा जे घटना भयो, त्यतिखेर रामवरण यादवजी र प्रचण्डजीको बारेमा के कुरा भयो भन्ने कुरा अहिले गोविन्द केसीवाला यो हडतालको घटनामा खड्ग ओलीजीलाई सल्लाह दिने को छ? ज्ञान कहाँबाट? यस कारणले बेलायतीहरूले के राज संस्था नबुझेर राख्या हो, डेनिसहरूले नबुझेर राख्या हो, स्विसले नबुझेर राख्या। जसले राज संस्था राखे नि, राखेका कुरा एउटा भयो होइन, जसले राज संस्था राखेनन् जुन मुलुकले, ती मुलुकहरूले चाहिँ नबुझेर या बुझेर के गरेर नराख्या होला त हो। र यदि राज संस्था जुन कि राष्ट्रिय एकताको जो प्रतीक भन्नुभयो नि, राज संस्था नहुने देशहरूमा चाहिँ त्यहाँ चाहिँ बिग्रेको के छ भन्नुहोस् त? हो, त्यसैले अब राज संस्था नभएको देशमा के राष्ट्रिय एकताका प्रतीक छैनन्, राष्ट्रियताको कुरा छैन भने त्यहाँका निश्चित मूल्य र मान्यताहरू छन्। र भन्नुहोस् न, संसारका धेरै देशहरूमा त राजा छैन, तर संसारका सबभन्दा सुखी देश मध्येमा तपाईँ डेनमार्क 1 नम्बरमा पाउनुहुन्छ, र जहाँ राज संस्था छ।
र इथियोपिया संसारको सबभन्दा गरिब देश छ जहाँ गणतन्त्र पाउनुहुन्छ। र नेपाली जनताले अहिले एउटा राज संस्था पालेर राष्ट्रिय एकताको प्रतीक राख्नु बेस थियो कि अनन्त राजाहरू गल्ली गल्ली पछि राजाहरू राख्नु चाहिँ ठिक थियो। अहिले यो राजनीतिको अपराधीको राजनीतिकरण जे भइराखेको छ यो हिजोको अवस्थामा किन थियो? तपाईले जसरी डेनमार्क र इथियोपियाको उदाहरण दिनुभयो होइन, अरू समृद्ध मुलुकलाई पनि हेरौँ न जहाँ राज संस्था छैन त। हो, त्यसैले अमेरिका हेर्नुहोस्, यता नजिकैको चीन हेर्नुहोस्, ठिक छ, चीन हेरौँ, रुस हेरौँ, अमेरिका हेरौँ, तर उनीहरू समृद्ध हुनुमा राज संस्था नहुनुको कारणले उनीहरू असमृद्ध। हिजो राज संस्था अमेरिकामा कहाँ थियो? अमेरिकामा हिजो पनि राज संस्था थिएन। अब एकछिनलाई मान्नुहोस्, चीनको आदि इत्यादिको कुरा गर्नुहोस्, अब चीनका क्लिन सेनाङ्गहरू आदि इत्यादि त्यहाँका राष्ट्र निर्माता थिए, तर आज पनि त्यहाँ राष्ट्र निर्माताहरूलाई जुन प्रकारको आदर सम्मान जे गर्नु भएको छ र नेपालमा राज संस्था हटाएर अथवा अहिले गएको कुराले हामीले जे अनुभव गरिराखेका छौँ, जे तिक्तता अनुभव गरिराखेका छौँ, राज संस्था हुँदाखेरि यो अवस्था आएन। जात जाति बीचको झगडाको कुरा आएन, भाषाको झगडाको कुरा आएन, भेषको झगडाको कुरा आएन, उही शहीदहरूको मान सम्मानको कुरा आएन। यस कारणले गर्दाखेरि राष्ट्रलाई एकताको सूत्रमा आबद्ध गर्ने एउटा स्थायी संस्था र त्यही कटुवाल प्रकरणमा जब प्रचण्डजीले राजीनामा दिनुभयो, बानेश्वरको खुला उसमा आएर उहाँले त्यो आमसभामा बोल्दाखेरि के भन्नुभयो भने यो माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो, यो सरकारको मालिक मुलुक बाहिर बस्छ, दिल्लीमा बस्छ, म यसको मालिकसँग कुरा गर्छु, यसले योसँग कुरा गर्दिनँ भन्नु। हामीले के भनेको भने तपाईले 17,000 मान्छे मार्ने जनआन्दोलन जनयुद्ध माओवादी जनयुद्ध गर्दा मालिक त सिंह नारायणीमा बस्थ्यो, त्यो मालिक सारेर दिल्ली किन पुर्याउनु? त्यसकारण अहिले एकपछि अर्को कुराहरू, जस्तै यही संविधानकै पनि हामी कुरा गरौँ न, यो सेन्ट्रल सिस्टम लगायतका कुराहरू, यो उसको के अरे यो संसदीय सुनवाई, हिजो पनि त देशमा सर्वोच्च अदालत थियो, किन यसरी न्यायाधीशहरू अपमानित भए हुनु परेको थिएन? हिजो पनि त देशमा सर्वोच्च अदालतबाट फैसला भएको हुँदा दोहोऱ्याइदिनु, हेरिदिनु भन्ने खालको कुरा हुन्थ्यो, अब अहिले कसलाई? त्यसकारणले गर्दाखेरि एउटा स्थायी संस्था देशभित्र तपाईँले राख्नुभयो, राष्ट्रिय एकताको प्रतीकको रूपमा राख्नुभयो भनेदेखि, र फेरि अझै अर्को कुरा, राज संस्था समाप्त भयो भने होला, राज संस्था समाप्त भएका होलान्, आएका होलान्, अथवा हामीले उसमा कम्बोडियामा त हेर्न सक्छौँ फर्किएर पनि आएका छन्। तर के हो भनेदेखि तपाईँ 5 वर्ष प्रधानमन्त्री हुन, 5 वर्ष राष्ट्रपति हुनलाई जति हर्स ट्रेडिङ गर्नुहुन्छ, जति मेरा पार्टीका मान्छेलाई ठेक्का कोटा पट्टा आदि इत्यादि दिलाउने भनेर तपाईँले जे जति पाल्नु खाउनु खुवाउने गर्नुहुन्छ, 5 वर्षको लागि तपाईँले त्यसो गर्नुहुन्छ। राजालाई त आफू बाँचुन्जेल राजा भएर आफू मरेपछि सन्ततिलाई पनि राजा बनाउनु छ, त्यसकारण तपाईँलाई भ्रष्टाचार गरेर त चल्नु। तपाईँ जसरी राज संस्थाको आवश्यकताका विषयमा बोलिरहनु भएको छ र जुन तर्क प्रस्तुत गरिरहनु भएको छ, यहाँको भित्री मनमा यो राज संस्था आफ्नै मतिले ढल्यो भन्ने चाहिँ कतिको लाग्छ? म चाहिँ त्यो भन्ने पक्षमा छैन। बीपी कोइरालाले भन्नुभएको छ, त्यो गणेशराज शर्माजीले लेख्नुभएको एउटा किताबमा छ यो कुरा, राजाले गल्ती गरे गद्दी जाला, राजाले गल्ती गर्यो भनेर राजासँग जनताले प्रतिशोध लिने हो भने देश जाला। अहिले कहाँ छौँ हामी? संघीयताको कुराले गर्दा, सीके राउतवाला कुराले गर्दा, अस्ति भर्खरै नेपाल सरकारले असन्तुष्ट समूहसँग वार्ता गर्ने एउटा कमिटी बनायो। त्यो वार्ता गर्ने कमिटीले सरकारलाई प्रतिवेदन दिँदा सीके राउतको नाउँ लिएरै होइन, देश विखण्डनकारीहरूसँग हामीले वार्ता गरेनौँ सीके राउतसित, त्यसकारण अरूसँग वार्ता जे गर्यौँ भनेर प्रतिवेदन बुझायो। थपक्कै नेपाली सेनाको एउटा विज्ञप्ति आयो, सरकारले आदेश दियो भने त राष्ट्रद्रोही भन्ने मान्छे त हामी एक ठाउँ एकछिन पनि बाँकी राख्दैनौँ। सरकारको एउटा कमिटीले भनिराखेको छ अमुक मान्छे राष्ट्रद्रोही छ, सरकारको सेना भन्दैछ त्यस्तो आयो भने त हामी बाँकी नै राख्दैनौँ। के हो? एक र अर्को कुरा के भने अहिले यो राष्ट्रिय एकताको
प्रतीकको बारेमा, राज संस्थाको बारेमा हामीले कुरा गर्यौं। 62-63 को आन्दोलनमा पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हान्ने आदि इत्यादि जे कुरा भयो होला, त्यो भइसकेको 12 वर्ष पछाडि अहिले 2/3 को सरकार छ, कम्युनिस्टहरूको सरकार छ, जसले राजालाई सामन्तवादी संस्था हो भन्छ, धर्म बनेको अफिम हो भन्छ। त्यो 2/3 को सरकार आएपछि अस्ति साउन 14 गते नेपाली सेनाले पृथ्वीनारायण शाहको शालिग सैनिक मुख्यालयमा ल्याएर राखे। किन भनेदेखि राष्ट्र निर्माता पृथ्वीनारायण शाह हो भन्ने कुरा त मान्नु पर्यो अब तपाईले। तर सरकार पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर हाल्ने यो राजा साजा भन्ने सामन्ती संस्था धर्म बनेको अफिम हो भन्ने, अनि सेना पृथ्वीनारायण शाहको शालिग सरकारले त हानेको होइन। एकैछिन, साम्यवादीहरू कम्युनिस्टहरूले माओवादीको नेतृत्वमा पृथ्वीनारायण शाहको शालिग डाले, कांग्रेसीहरूले होइन। त्यही कम्युनिस्टहरूको सरकार हो। अब फेरि अहिले हेर्नुस्, अहिले यो कम्युनिस्ट नेकपा, के नेकपा यो? नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवादी, लेनिनवादी, स्टालिनवादी, क्रुश्चेभवादी, माओवादी, के माओवादीको नाउँमा 17,000 नेपाली मान्छे मार्नुभयो तपाईले। अहिले माओवादी बेच्दिनु सिद्धि छैन, नो माओवादी। कम्युनिस्टवादी, आज कम्युनिस्ट पार्टी भने त आजकल भन्न थालेका छन् कमाउनिस्ट पार्टी, कर पार्टी, कम निष्ठा भएको पार्टी। व्हाइट बडी लगायतका गतिविधि हेर्नुस् सारा। अनि भ्रष्टाचारीहरूलाई सलाम गरेर सुरक्षा दस्ता बसिरहेका छ देशमा। यो अवस्था राज संस्थाको टाइममा त थिएन। मैले अहिलेकै प्रश्न फेरि एकपल्ट सम्झाएँ यहाँलाई। यो राज संस्था जे जसरी राज संस्थाको अन्त्य भयो नि, त्यसमा राज संस्था, तात्कालीन राजा, तात्कालीन राज परिवार आफैमा कतिको दोषी थियो? होइन, राज परिवार दोषी थियो, राज परिवार दोषी थिएन मैले भन्दिनँ। तर तपाईले राज परिवार दोषी थियो भन्ने कुराले गर्दा राज परिवार नै हटाउने कुरा चाहिँ ठिक भएन। होइन, दोषी थियो कि थिएन? होइन, तात्कालीन राजाको, तात्कालीन राज परिवारका सदस्यहरूको काम कारबाही, उहाँहरूका क्रियाकलाप जो अपाच्य भयो र जनताले जसरी राष्ट्रिय एकताको प्रतीक राज संस्था भनेर जुन तरिकाले अडान लिनु पर्थ्यो त्यो लिएनन् होइन। तपाईँ हामीले सुनेकै हो, राजतन्त्रका विरुद्धमा चर्का नाराहरू लागेका हामीले सुनेकै हो। त्यो भएर मैले बुझ्न खोजेको यति मात्रै हो कि राज संस्था आफ्नै कारणले, तात्कालीन राजा, तात्कालीन युवराज लगायतका कारणले ढल्यो। एकछिनलाई मान्नुहोस् न, राजाको लागि नेपाल राख्ने कि नेपालको लागि राजा राख्ने, प्रश्न यहाँ छ। राजाले गल्ती गरे होला, अघि त्यसैले मैले भने राजाले गल्ती गरे गद्दी जाला, राजाले गल्ती गर्यो भनेर प्रतिशोध लिने हो भने देश जाला। ठिक छ, त्यो एउटा मैले यहाँ तपाईले भनेकै कुरा मैले भन्दैछु। त्यसकारणले राजाले गल्ती गर्यो कि गरेन भन्ने आधारमा राज संस्था फाल्ने र नफाल्ने होइन, राजा मुलुकको लागि आवश्यक छ कि छैन भनेर। राजाले गल्ती गरे पनि राज संस्था राख्नु पर्थ्यो भन्ने, राज संस्था राख्नु पर्थ्यो। राजाले जे गरे पनि स्वीकार्नु पर्थ्यो होइन, राजाले जे गरे पनि स्वीकार्नु पर्थ्यो होइन, करेक्सन गर्नु पर्थ्यो। यो कुरा भएन, त्यसकारण यसलाई मिलाएर लिएर जाउँ भन्नु पर्थ्यो, त्यसलाई फाल्ने होइन। अहिले तपाईँ हाम्रो बीचमा पनि काम कार्यवाही गर्दाखेरि यो बसिराखेको कुर्सी कुनै सहज असहज जे होला, तपाईले कुर्सीको म्यानेज पो गर्ने, त कुर्सी नै फाल्ने त होइन नि। यसै कारणले गर्दा ठिक छ, अब तपाईले भन्न खोजेको कुरा राजाले शासन सत्ता आफ्नो हातमा कोनिकै गरे, आदि इत्यादि गरे, यस्तो गरे उस्तो गरे भनेर मैले प्रश्न किन पनि सोधिरहेको छु भने हामी माघ 19 के सेरोफेरोमा यहाँसँग यो अन्तर्वार्ता गरिरहेछौँ। त्यो भएर पनि माघ 19 को जुन त्यही कदम जो एउटा प्रमुख कारण बन्दै गयो होइन, त्यसैले राजाको आफ्नै एक खालको महत्वाकांक्षा, राजा जुन राजगद्दीमा जहाँ बसेका थिए त्यो राजगद्दी भन्दा प्रधानमन्त्रीको कुर्सी एक खालले प्यारो लागे जस्तो देखियो कि होइन त्यति बेला? र त्यो चाहिँ गल्ती थियो भनेर तपाईँहरू मान्ने कि नमान्ने, या तात्कालीन राजाले जे गरेका थिए ठिक गरेका थिए? होइन, तत्कालीन राजाले ठिक गरेका थिए अथवा जे गरेका थिए उनले कार्यकारी अधिकार आफ्नो हातमा लिनु पर्थ्यो, त्यो ठिक त्यो कुरा होइन। कुरा के हो भने उनले कार्यकारी अधिकार आफ्नो हातमा लिनु हुँदैन थियो, लिए भनेदेखि त्यसलाई करेक्सन गर्नु पर्थ्यो कि त्यसलाई फाल्ने नै होइन। मैले पटक पटक तपाईलाई
त्यो कलमले तपाईँले कलम त कालो छ नि, लेख्दा त रातो पनि भन्ने लेखिन्छ, तर रातो लेखे पनि अक्षर त कालै हुन्छन् नि। यसै कारणले गर्दा राजाले गल्ती गर्यो भनेर राज संस्था नै फाल्ने कुरा होइन। हामीले राज संस्थालाई कुनै न कुनै रूपमा राष्ट्रको अभिभावकको रूपमा राख्नु पर्थ्यो, करेक्सन गर्नु पर्थ्यो। तर राज संस्थै फालेर हामीले अहिले जुन प्रकारको एउटा जातीय, धार्मिक, सांप्रदायिक यी सम्पूर्ण सद्भावहरूलाई खलबलिएको, बिथोलिएको अवस्था देखेका छौँ, त्यसलाई कसरी म्यानेज गर्ने? अहिले हेर्नुहोस्, यो होली वाइन लगायतका कुराहरूलाई त हामी हेर्न सक्छौँ। अथवा अहिलेका सेनाका गणहरूको जुन देशको सेनाको सेना दिवस महाशिवरात्रि छ, अहिले त्यो गणमा काली गण अथवा कुनै के महाकाली गण के राखेका थिए। अब अहिले 1 नम्बर बाहिनी, 2 नम्बर बाहिनी, 5 नम्बर बाहिनी, यो एकपछि अर्को गर्दै हटाउनका लागि त हाम्रो देशको सभ्यता, संस्कृति, मूल्य, मान्यता, राष्ट्रिय एकता, अखण्डतालाई एकपछि अर्को प्रहार भइराखेको अवस्था छ नि। राज संस्था हुँदाखेरि यो कुरा किन भन्नु? अब राज संस्था किन भन्ने विषयमा यहाँले यति भनिसकेपछि अब थप प्रश्न गरिनँ मैले। अब तपाईँ जसरी राज संस्थाको आवश्यकता छ भनेर भनिरहनु भएको छ नि, राज संस्था फेरि फर्किन्छ चाहिँ कसरी? एक खालको मान्छेहरूले हुन्छ नि, यो राज संस्था फर्किन्छ, राज संस्था चाहिन्छ भनेर जो भनिरहँदाखेरि राज संस्था कसरी फर्किन्छ भनेर जुन प्रश्न जसरी गर्छन्, एक खालको अपत्यारिलो सन्दर्भका रूपमा पनि लिन्छ। त्यसैले पनि मैले अघि कार्यक्रमको सुरुमा नै भनेको थिएँ कि आजको यो बहस कतिपयका लागि आउटडेटेड हो भन्ने पनि लाग्न सक्छ भनेर भनेको। तर फेरि पनि मैले भन्छु, सिद्धान्त, दर्शन, ज्ञान, वाद विवाद केही समयको लागि स्थगन हुन सक्छ। त्यो रद्दी पनि हुँदैन, पुरानो पनि हुँदैन। कुन बेला के चाहिन्छ थाहा हुँदैन। घरमा नुन पनि हुन्छ, चिनी पनि हुन्छ, दुइटै सेतो हुन्छ, तर दुधमा चियामा नुन र तरकारीमा चिनी हाल्नु त मिलेन नि। त्यसैले राख्न चाहिँ सबै कुरा राख्नुपर्छ। अब राज संस्था होला, मान्छेहरूलाई प्रिय लाग्ला, मान्छेहरूलाई अप्रिय लाग्ला, तर अहिले हामी जे भोग्दैछौँ त्यो भोग्ने कारणले गर्दा म तपाईँलाई जिम्मेवारीका साथ निवेदन गर्न सक्छु। धेरै मानिसहरू, हिजो जो मानिसहरू मसँग कुरा गर्दा मेरै साथीहरू पनि, होइन यो राजा साजा भन्ने यो पुरानो कुरा बोकेर हिँडिराख्ने कुरा भएन। अहिले मान्छेहरू भन्न थाल्नु भएको छ, होइन मुलुकमा कुनै न कुनै एउटा स्थायी संस्था त चाहिने कुरो छ। मुलुकको लागि एउटा कुनै न कुनै स्थायी संस्था भएन भने वास्तवमा देशको हालत बेहाल हुने रहेछ। संविधान निर्माणकै बेलामा हेर्नुहोस्, नरेन्द्र मोदीजी आउनुभयो र एउटा कुरा भन्नुभयो, उता बेलायतबाट अर्कोले आउनुभयो, त्यो स्पास्की भन्ने एउटा राजदूत आउनुभएको थियो, होइन धर्मनिरपेक्ष हुनुपर्छ भन्नुभयो। यो सबै कुरामा उहाँहरूको चासो किन भयो? किनभनेदेखि हामीले हाम्रो सभ्यता, धर्म, संस्कृति, मूल्य, मान्यता एकपछि अर्को स्खलित गर्दै गयौँ। ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब कसरी त राज संस्था? त्यसैले अघि फेरि नेतृत्वको सरकार छ, होइन यो संविधान जसले राज संस्था मान्दैन, अर्को प्रजातान्त्रिक शक्ति नेपाली कांग्रेस जो प्रमुख प्रतिपक्षी दल छ ऊ पनि राज संस्था मान्दैन। तपाईँ जो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता समेत हुनुहुन्छ होइन, तर तपाईँहरू जस्ता जो राजनीतिज्ञहरू जसका राजनीतिक दलहरू अत्यन्तै कमजोर छन्, अनि राज संस्था आउँछ चाहिँ कसरी? कतिपयले यो तर्क गर्छन् कि सेनाले अब कदम अगाडि बढाउनुपर्छ र त्यसका माध्यमबाट राज संस्था फर्किन्छ भनेर पनि भन्छन्। आउने चाहिँ कसरी? त्यो बाटो मात्र एकदम संक्षेपमा एकदमै संक्षेपमा संविधानको धारा 274ले के भन्छ भने नि, यो मुलुकको सम्प्रभुता, नेपाली जनताको एकता आदि इत्यादि यो कुरा भन्दा बाहेक अरू सम्पूर्ण कुरामा संविधानको संशोधन हुन सक्छ भन्छ। भन्नुको तात्पर्य तपाईँ मैले एकछिनलाई मान्नुहोस् न, नेपाली जनता समक्ष यो कुरा लग्छु, राख्छु, भन्छु र भोलि नेपाली जनताले 2/3 मत मलाई दिन्छन् अथवा कुनै एउटा पार्टीलाई दिन्छन् भने शान्तसँग पनि राज संस्था फर्किन सक्छ। एक र अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, राज्य भनेको नि कि शस्त्र बलबाट चल्छ कि शास्त्रको बलबाट चल्छ। 47 को संविधान अन्तर्गत नेकपा एमाले पार्टी दर्ता थिएन, उनीहरूले संविधान मानेको थिएन, मानेको थियो, समर्थन चाहिँ गरेको थिएन, मानेको चाहिँ थियो, समर्थन चाहिँ गरेको थिएन। आखिर कालान्तरमा जब मौका आयो, कोही त राजा वीरेन्द्रबाट शपथ ग्रहण गरेकै राजनीतिक दलले भनेको संक्षेपमा
भन्नुपर्दा संक्षेपमा बुझ्नुपर्दा जनताले जुन राजतन्त्र पक्षधर दलहरूलाई धेरै मत दिन्छन्, 2/3 त्योभन्दा बढी मत दिन्छन् र त्यसैका माध्यमबाट राज संस्था फर्किन्छ भन्ने तपाईँहरूको फर्किने बाटो शास्त्र बलले दिने संविधान र कानुन बमोजिम जाने एउटा बाटो थियो र होइन भोलि राष्ट्र नै खत्तम हुन लाग्यो भनेदेखि संविधान च्यापेर राष्ट्र बन्दैन नि। राष्ट्र चल्यो, राष्ट्र रहिरह्यो भने त संविधान त कति बनाइन्छ कति। यसको अर्थ राज संस्थाका लागि सशस्त्र युद्ध गर्न पनि तयार छौँ हामी भन्न खोज्नु भएको हो? त्यो पनि अवस्था आउन सक्छ देशको लागि, मुलुकको स्थायित्वको लागि त्यो पनि एउटा आवश्यक शर्त हो। मैले सिद्धान्तको कुरा सोच्नु भएको छ त्यो? होइन, मैले गर्नु पर्ला हुन्छ नि। तपाईँ म एकदमै हामी कार्यक्रमको अन्त्यमा छौँ। 2/3 या त्योभन्दा बढी मत ल्याएर राज संस्था फर्काउँछौँ भन्नेमा तपाईँहरूको त्यो भित्री आत्मबल बढी छ या यसरी होइन अब बन्दुकै बोक्नुपर्छ राज संस्थाका लागि भन्ने चाहिँ छ? होइन, अवसरहरू सबैलाई खुला छन्। बलियाले खाने दुब्लाले हिसाब राख्ने ताकत पुग्यो भने जसरी गरे पनि हुन्छ। हस्, यहाँलाई यो समय र विचारका लागि धन्यवाद। हस्, मलाई पनि आएर मेरो कुरा राख्ने समय दिनुभयो, बहुत बहुत धन्यवाद। हस्, दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राजनीतिज्ञ वरिष्ठ अधिवक्ता जो राज संस्थाका पक्षमा खरो मत राख्नुहुन्छ र राज संस्था आवश्यक छ। यदि राज संस्था नहुने हो भने यो देशको अस्तित्व नै सङ्कटमा पर्छ भनेर भन्नुहुन्छ वरिष्ठ अधिवक्ता समेत रहनुभएका राजनीतिज्ञ विष्णु भट्टराई। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।